अरू बेला बिर्सनेर जब दिवस आउँछ अनि भाषण गरेर सम्झना गरेको देखाउने त हाम्रा नेताहरूको प्रवृत्ति नै बनेको छ। सोमबार नेकपा एमालेले तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 28औं स्मृति दिवस मनाउँदा नेताद्वयको बखान गर्न चुकेन। जनताको बहुदलीय जनवाद जबज भण्डारीकै अगुवाईमा प्रतिपादित नेपाली क्रान्तिको सिद्धान्त हो। तर देश र जनताका लागि निस्वार्थ भावनाले लागि जननेता भण्डारीको अहिलेसम्म पनि हत्यारा पत्ता लगाउन नसक्नु दुःखद विषय बनेको छ। तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको चितवनको दासढुङ्गामा जीप दुर्घटनामा मृत्यु भएको थियो। उक्त घटनालाई एमालेले रहस्यमय भन्दै सत्य तथ्य पत्ता लगाउन माग गरेपछि जाँचबुझ आयोग नै गठन गरेको थियो। एमालेले शंकास्पद मानेको उनीहरूको मृत्युलाई यतिका वर्षसम्म पनि रहस्यमय नै बनाइएको छ। दासढुङ्गा काण्डका नाममा 4 आयोग गठन भए। सरकारको तर्फबाट मात्र नभई पार्टीबाट बनेको ओली आयोगले पनि कुनै निष्कर्ष निकालेन। ओली आयोगको प्रतिवेदन कस्तो थियो भन्ने सम्बन्धमा एमाले नेताहरू नै अनभिज्ञ छन्। त्यसो त दुर्घटना नै रहस्यमय थियो। 2 जना नेताको मृत्यु हुनु र चालक अमर लामा बाँच्नुले पनि घटनालाई थप रहस्यमय बनाएको थियो। दुर्घटनाको प्रकृति हेर्दा शंकास्पद रहेको त्यति बेलाका प्रत्यक्षदर्शीहरूले नै बताएका थिए। अचम्म लाग्ने विषय भनेको पटक पटक एमाले नै सत्तामा गएको छ। त्यसमा पनि मदन भण्डारीकी धर्मपत्नी विद्या भण्डारी आफै राष्ट्रपतिको पदमा आसीन छिन्। एउटा सामान्य मानिसको हत्या हुँदा लासलाई टुक्रै टुक्रा पारेर झोलामा पोको पारेर फाल्दा त प्रहरीले हत्यारा पत्ता लगाउन सफल हुन्छ भने यो घटनाको हत्यारा किन पत्ता लाग्न सक्दैन? अनि चालक अमर लामाको हत्या किन गरियो? हो, यहीबाट पनि पुष्टि हुन्छ कि उनका हत्यारा पार्टीभित्रै छन्। उनलाई नाटकीय दुर्घटना नगराइएको भए अरू नेता ओझेलमा पर्थे। किनकि मदन भण्डारी त्यस्ता नेता थिए जो बालकदेखि वृद्धसम्मका मनमुटुमा छाएका व्यक्तित्व थिए। उनकी पत्नी विद्या भण्डारीलाई पार्टीभित्रका बाहेक कसैले चिन्दैनथे। उनी त्यति सक्रिय व्यक्ति पनि होइनन्। आज राष्ट्रपति विद्या भण्डारी बन्नुमा उनका पति मदन भण्डारीको ठूलो देन छ। तर पनि आफ्ना पतिको हत्यारा पत्ता लगाउन नसक्नु त्यो भन्दा लाज मर्नु विषय के हुन सक्छ? नेपालको लोकतान्त्रिक गणतान्त्रिक र वामपन्थी आन्दोलनको प्रखर नेता मदन भण्डारीको 2050 साल जेठ 3 गते दासढुङ्गामा भएको रहस्यमय जीप दुर्घटनामा परि जब दुःखद अवसान भयो तब नेपाली जनवादी आन्दोलनको नेतृत्वकारी विचार अर्थात् जनताको बहुदलीय जनवादका प्रणेता मदन भण्डारी सिङ्गो मुलुकले गुमायो। जब नेतृत्वकारी विचार नेकपा एमालेको राजनीतिक कार्यक्रमका रूपमा मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवाद 5औं राष्ट्रिय महाधिवेशनबाट स्वीकृत भएको थियो। राजनीतिक सिद्धान्त जनतालाई आर्थिक, सामाजिक, सांस्कृतिक तथा राजनीतिक रूपमा समृद्ध र अधिकार सम्पन्न बनाउने सूत्रबद्ध कार्यदिशा हो। वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय उत्पीडन विरुद्ध आन्दोलनको उठान गरी स्वाधीन, समृद्ध अनि समाजवाद उन्मुख राष्ट्र निर्माणमा जबजको भूमिका नेतृत्वदायी हुन्छ। जबजको प्रयोग मार्फत एमालेले परम्परागत लोकतान्त्रिक मूल्य मान्यतामा आधारित पूर्ण लोकतन्त्र, सामाजिक न्याय र समानताका नीति अंगीकार गरिरहेको छ। समृद्ध नेपाल, सुखी नेपालीको नारा रटिरहेको छ। तर भाषणमा मात्र, व्यवहारमा नागरिकले जबजको सुगन्धसम्म पाएका छैनन्। मदन भण्डारी नेपालको लोकतान्त्रिक आन्दोलनका महत्त्वपूर्ण धरोहर मात्र थिएनन्। तत्कालीन नेकपा मालेलाई शान्तिपूर्ण आन्दोलनको अग्रणी शक्तिका रूपमा स्थापित गर्दै त्यति बेलाको शक्ति सन्तुलनका आधारमा आन्दोलनको उपयुक्त लक्ष्य, कार्यदिशा र नारा तय गर्न अगुवाई गरेका थिए। त्यस्तै संयुक्त वाम मोर्चा गठन गर्न पहल गरे। नेपाली कांग्रेसलाई संयुक्त जनआन्दोलनका लागि सहमत गराउन निर्णायक भूमिका खेले। कमरेड पुष्पलालले अगाडि सारेका संयुक्त जनआन्दोलनको कार्यदिशा कमरेड मदन भण्डारीको नेतृत्वकालमा सफल भयो। भण्डारी प्रगतिशील राष्ट्रवादका संवाहक थिए। नेपालको राष्ट्रिय हित रक्षाका लागि अविचलित अडान राख्दै राष्ट्रियताको आन्दोलनलाई सही ढङ्गले परिभाषित समेत गर्न सक्ने हैसियत राख्थे। आज पनि ती मान्यताहरू राष्ट्रिय हितको रक्षाका लागि उत्तिकै सान्दर्भिक र मार्गदर्शक रहेका छन्। सिद्धान्तको निम्ति जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्छ भन्ने मान्यता राख्ने
राष्ट्र र जनताको हितमा अविचलित ढङ्गले उभिने र अत्यन्त प्रभावकारी भाषामा जनतालाई सम्बोधन गर्न सक्ने मदन भण्डारी भूमिगत जीवनबाट सार्वजनिक भएको छोटो समयमै जनतामाझ अत्यन्त लोकप्रिय भए। सार्वजनिक सर्वेक्षणमा शताब्दी नायकका रूपमा चयन भएका भण्डारी नेपाली जनताको मनमा जननेताका रूपमा स्थापित भएका छन्। त्यस्तै भण्डारीसँगै दुर्घटनामा ज्यान गुमाएका तत्कालीन संगठन विभाग प्रमुख जीवराज आश्रित नेपाली कम्युनिस्ट आन्दोलनका एकजना भरोसायोग्य नेता थिए। आधारभूत वर्गबाट उठेर पार्टी नेतृत्वमा पुग्न सफल उनी पार्टीको बलियो संगठनात्मक आधार निर्माणका अग्रणी मानिन्थे। उनका नेतृत्वका कयौं कार्यकर्ताहरू आज आन्दोलनको अग्रमोर्चामा स्थापित छन्। मदन भण्डारीद्वारा प्रतिपादित सिद्धान्तलाई नेताहरूले अंगीकार गर्न सके मात्र पनि नागरिकले राहत महसुस गर्न पाउने र भण्डारीको सम्मान हुन सक्ने विषयलाई मनन गर्नै पर्ने हुन्छ। ओमकार टेलिभिजनका लागि शान्ता लम्साल, काठमाडौँ।